संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 थियो पहिला थियो नि त तर के भयो भने देखि अब तरबाट मैले अलिकति सुरु गर्न चाहे किनभने समस्या चाहिँ यो तरबाट सुरु हुन्छ हेर्नुस है यो मूल ऐन भएकै भए तापनि विगतमा संसद विघटन गरेर अध्यादेश मार्फत संवैधानिक निकायका प्रमुख र पदाधिकारी नियुक्ति गरेको नजिर पनि छ मैले केही उदाहरणहरू पनि राखेको छु त्यहाँ हेर्न सक्नुहुन्छ र यो के भयो भने देखि त्यति बेलामा मभन्दा बढी अब यहाँहरू सबैजना त्यति बेलाको अब संवैधानिक परिषदमा नियुक्ति कसरी भयो त्यति बेलाको तत्कालीन राजनीति कसरी चलेको थियो भन्ने कुरा अझ यहाँहरूलाई बढी प्रष्ट छ त्यति बेलामा अदालतले अवैधानिक भनेको सरकारले गरेका संवैधानिक नियुक्तिहरू आज जम्मा त्यो पदावधि चाहिँ 6 वर्षको हुने हो आज 4 वर्ष भइसक्यो उहाँहरूको मुद्दा अझै पनि सर्वोच्च अदालतमा विचाराधीन छ आफ्नो चाहिँ पदै सकिने बेला भइसक्यो कार्यकालै सिद्धिने बेला भइसक्यो तर पनि अदालतबाट निर्णय भइसकेको छैन उहाँहरूको मुद्दा विचाराधीन छ उहाँहरू अझै पनि त्यो पदमा नियुक्त नै हुनुहुन्छ भनेपछि के हुँदो रहेछ भनेदेखि यदि सरकारले चाहिँ नि आफूलाई कुनै पनि संवैधानिक निकायहरू कब्जा गर्न मन लागेको खण्डमा भइरहेको ऐनलाई थाती राखेर संसद विघटन गरेर अथवा अध्यादेश जारी गरेर चाहिँ यो संवैधानिक निकायहरूमा पदाधिकारीहरू चाहिँ नियुक्त गर्न सक्ने रहेछ यसरी चाहिँ के देखियो भनेदेखि कुनै पनि सरकारले सबै कब्जा गर्छु भनेर भन्यो भनेदेखि एउटा पर्याप्त मात्रामा पाटो चाहिँ रहेछ यो जतिसुकै ऐनले जति नै राम्रो व्यवस्था गरे तापनि अध्यादेश आउन सक्ने स्थिति भएको कारणले गर्दाखेरि म चाहिँ के विश्वस्त भइनँ आज मलाई यो फोरममा बोल्दै गर्दाखेरि म के कुरामा सुनिश्चित हुन सकिनँ भने मैले बनाएको कानुन उत्कृष्ट हुन्छ र उत्कृष्ट भएको कानुन नै सधैँभरि लागू हुन्छ भन्ने कुरामा म सुरक्षित महसुस गर्न सकिनँ किनभने मैले बनाएको अथवा हामी सबैजना मिलेर बनाएको कानुन चाहिँ भोलि यो ऐनलाई कसैले होइन भनेर चाहिँ अध्यादेश जारी गरिदियो भनेदेखि त त्यो अध्यादेशबाट हुन सक्ने रहेछ पर्याप्त मात्रामा बाटो छ त्यसैले अबको बहस चाहिँ कतातिर सोझिनुपर्छ भनेदेखि संविधानले स्पष्टसँग को को हुने भनेर संवैधानिक परिषदको परिकल्पना त गर्यो अब के काम गर्ने भने पनि संविधानमै पनि लेखिनुपर्छ यदि संविधानमा लेखिएन भनेदेखि चाहिँ सधैँभरि अध्यादेशको बाटोबाट अझ एक हिसाबले भन्दा चोर बाटोबाट भनौँ न ऐन हुँदाहुँदै भइरहेको ऐनलाई चाहिँ ऐन नभएको अवस्थामा पो अब अध्यादेशहरूबाट केही कुराहरू लिएर आउने त तर ऐन हुँदाहुँदै चोर बाटोबाट आएर चाहिँ यदि कसैले कब्जा गर्न खोज्यो भनेदेखि कब्जा गर्ने पर्याप्त बाटो देखिन्छ त्यसैले अबको बहस चाहिँ कुनै पनि हालतमा तपाईँहरू सबैजना यहाँ आउनुहुन्छ मान्यज्यू त अब पहिला पनि बसेको थिएँ यो सबै समितिमा पनि थिएँ भन्नुभएको छ सबैभन्दा बढी चिन्ता त यहाँले पनि जाहेर गर्नुभएको छ यो संविधानका कुराहरू अझ विशेष गरी यो विधायिकाको विवेकमा छोडिदिएका व्यवस्थाहरू यसरी हाइज्याक गरेर अध्यादेशबाट लिएर आउने प्रचलनलाई बन्द गर्ने हो भनेदेखि अब संविधानको प्यान्डोरा बक्स खोल्नै पर्छ संविधानमा अब हामीले के काम गर्ने भन्ने कुरा पनि राख्नै पर्छ है मैले यो धारणा राख्न चाहेँ अब अर्को के छ भनेदेखि अब अहिले तत्कालको लागि हामीले यो ऐन बनाउनु पर्ने बाध्यता कहाँ आइपऱ्यो भन्ने पनि हामीले बुझ्नुपर्ने हुन्छ बाध्यता चाहिँ कहाँ आइपऱ्यो भनेदेखि अब अहिले बैठक बस्नु पऱ्यो भने कि त सबैजना संवैधानिक परिषदका सदस्यहरूको अध्यक्ष र सदस्यहरूको सबैजनाको सर्वसम्मत निर्णय हुनु पर्यो नभएदेखि चाहिँ अहिले हामीसँग बैठक बस्ने आधार छैन किनभने कारण मैले यहाँ प्रस्तुत गरेको छु हेर्नुहोस् पहिलो पटक यहाँ अब मलाई अलिकति आँखाले हेर्न गाह्रो भयो तर पहिलो पटक चाहिँ नि जब संसद विघटन भयो अध्यादेश जारी भयो यो वैशाखको 8 गते हुनुपर्छ 77 वैशाख 8 गते एउटा अध्यादेश जारी भयो त्यस पछाडि अर्को स्लाइड जानु होला त्यस पछाडि यो वैशाखको 12 गते होइन यो अध्यादेश चाहिँ अब त्यति बेला विभिन्न कोडबाट प्रश्नहरू उठेका थिए नि त्यही भएर अब के हो कारण मलाई थाहा छैन तर वैशाखको 12 गते जुन अध्यादेश जारी गरियो यो अध्यादेश चाहिँ नै खारेज गरियो पुरानै ऐन लागू हुने भनेर यसरी चाहिँ अर्को अध्यादेश लिएर आइयो र अर्को के भयो भनेदेखि दोस्रो पटक फेरि अध्यादेश जारी गरियो यो 77 को मङ्सिरमा गते चाहिँ मैले अब त्यहाँ नजिकैबाट हेर्नुपर्छ मङ्सिरमा फेरि अर्को अध्यादेश लिएर आइयो त्यो अध्यादेशमा चाहिँ यो दफा 6 को 3 नम्बर बुदा 5 नम्बर बुदामा संशोधन गरियो भनेको सट्टामा अब यसको सट्टा यो हुनुपर्ने भनेर संशोधन गरियो र त्यो 6 नम्बर दफाको चाहिँ उपदफा 6 र 7 चाहिँ झिक्यो यसको अर्थ अहिलेको अवस्थामा के छ भनेदेखि अब अर्को स्लाइडमा हेर्नु होला यो दोस्रो पटक अध्यादेश जारी भए तापनि अर्को स्लाइडमा हेर्नु होला यो
दोस्रो पटकको अध्यादेश पनि यो 78 सालको श्रावण महिनामा खारेज गरियो अनि अहिलेको अवस्थामा जुन त्यो मंसिरको अध्यादेश छ त्यो मंसिरको अध्यादेशमा भनेको त्यो 3 नम्बर 5 नम्बर र 6 नम्बर 7 नम्बर जानेर चाहिँ अब यो संशोधन अथवा झिकेको थियो यी कुराहरू चाहिँ यो खारेज गरिसकेपछि अहिलेको कानूनमा त भएन नि त दफा 6 को 3 5 6 7 चाहिँ भएन त्यसकारणले गर्दा पनि आजको दिनमा बैठक बस्नु पर्यो भने देखि हामीसँग बैठक बस्नको लागि गडपुरक संख्या के हुने निर्णय प्रक्रिया के हुने यसको हामीसँग कानूनै छैन आधारै छैन त्यही कारणले गर्दाखेरि पनि हामीले यो कानून चाहिँ छिटो भन्दा छिटो पास गरेर संवैधानिक परिषदको बैठक बस्ने वातावरणलाई सहजीकरण गर्दिनु पर्नेछ अब मैले यो कुरा भनिसके अर्को स्लाइडमा जाऊ अब त्यसो भए अब अहिले उठेका प्रश्नहरू धेरै कोडबाट उठेका छन् मैले अब संशोधन हालेका विषयमा मात्र बोल्न चाहन्छु जस्तो गडपुरक के हुने कसरी प्रस्ताव गर्ने भन्ने सवालमा हाम्रो मानिजुले राख्नु भएको कुरामा र हाम्रो सुमना मानिजुले राख्नु भएको कुरामा म एकदम सहमत छु अलिकति विज्ञ टोलीमा अब कसरी गर्ने कसरीमा भन्ने सवालमा यो समितिले पर्याप्त मात्रामा बहस गरोस् विज्ञ टोली राख्ने हो कि पूर्व प्रधान न्यायाधीशहरू राख्नु हो कि कसरी गर्नुहुन्छ त्यो कसरीमा यो समितिले काम गरोस् तर एक हिसाबले अब नियुक्त गर्दै गर्दाखेरि दलीय भागभण्डामा हुनु हुँदैन भन्ने कुरामा चाहिँ हामी प्रष्ट हुन जरुरी छ त्यसको लागि के गर्ने प्रधानमन्त्रीले प्रस्ताव गर्नुभन्दा अगाडि नै प्रस्ताव गर्ने व्यक्ति कहाँबाट आउँछ त उहाँको विवेकले चयन गर्ने हो अथवा चाहिँ त्यसको प्रक्रिया हुन्छ त्यो प्रक्रियामा अब चाहिँ यो समितिले काम गर्न जरुरी छ जस्तो लाग्छ त्यसैले मैले चाहिँ अब यो गडपुरक संख्यामा संशोधन राखेको थिएँ गडपुरक संख्याको हकमा अहिले यो विधेयकमा के प्रस्ताव गरेको छ भनेदेखि अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा 50% अध्यक्ष भनेको प्रधानमन्त्री हुनुभयो र तत्काल बहाल रहेको 50% सदस्यहरू भनेकोमा चाहिँ मानव उदाहरणको लागि प्रधान न्यायाधीश अब नियुक्त त्यस्तो बेला पर्न सक्छ लामो समयसम्म हाम्रो उपसभामुख पनि नियुक्त नहुनु भएको उदाहरण पनि हामीसँग छ त्यही भएर कोही न कोही नहुन सक्ने चान्सेस हुनसक्छ र उदाहरणको लागि मानिदेऊ तत्काल बहाल रहेका चाहिँ सदस्यहरू चाहिँ चारजना मात्रै हुनुभयो भनेदेखि के हुन्छ त अहिलेको प्रस्तावित विधेयकले हेर्दाखेरि चाहिँ अध्यक्ष हुनुभएको एकजना र तत्काल बहाल रहेका 50% भनेको चारजना बहाल हुनुभयो भनेदेखि चारजनाको 50% भनेको दुईजना भनेको तिनजनाले बैठक गर्न मिल्छ त अब तिनजनाले बैठक चलाउने त यो तिनजनाले बैठक चलाउन मिल्दैन यसो गर्न मिल्दैन भन्ने मेरो कुरा हो त्यसैले मैले चाहिँ अर्को संशोधन प्रस्ताव गरेको छु अब मेरो चाहिँ संशोधन प्रस्ताव के हो भने बैठकमा अध्यक्ष र कम्तीमा चारजना सदस्यहरू उपस्थित भएमा परिषदको बैठकको लागि गणपूरक सङ्ख्या पुगेको मानिनेछ भनेको छु अध्यक्ष प्लस अरू बाँकी चारजना हुनै पर्यो त्यसो गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ मैले कारणमा भनेको छु यो प्रधान न्यायाधीश संवैधानिक निकायका प्रमुख र पदाधिकारी जस्तो ज्यादै महत्त्वपूर्ण पदमा परिषदले सिफारिस गर्दा परिषदको कुलमध्ये 50% भन्दा बढी सदस्यको निर्णय हुन जरुरी छ किनभने संविधानले बहुपक्षीय परिषदको निर्णयमा चाहिँ सम्भव भएसम्म बहुपक्षीय धारणा आउन जरुरी छ भन्ने किसिमको परिकल्पना गरेको हो संविधानले चाहिँ नि मिलेर गर भनेर दुईजना तिनजना मिलेर गर जसरी भए पनि यो छजना मध्येबाट गर भनेको होइन नि त संविधानको मर्म भनेको के हो भनेदेखि संवैधानिक परिषदमा भएका पदाधिकारीहरू भनेको राज्य सञ्चालनमा एकदमै उच्च तहमा हुनुभएका व्यक्तिहरू हुनुहुन्छ तपाईँहरू सबैजना मिलेर उपयुक्त व्यक्तिहरू चाहिँ छनौट गर्नुहोस् है भनेको हो नि त त्यसैले संविधानको मर्मलाई हामीले मान्ने हो भनेदेखि चाहिँ बहुपक्षीय धारणा आउन जरुरी छ त्यसको लागि अब एकजना कहिले कहिले नमिल्न पनि सक्छ तर अध्यक्षको प्रस्तावमा चारजनाहरू चाहिँ उपस्थित हुनै पर्छ भन्ने मेरो कुरा हो अब यदि अब यहाँहरूसहित यदि अब अध्यादेशले प्रस्ताव गरेका तिनभन्दा बढीले अस्वीकार गरेमा चाहिँ अध्यक्षले अर्को प्रस्ताव गर्नुपर्ने रहेछ किन त्यो कुरा मलाई आएन थाहा छैन तर मैले चाहिँ मेरो संशोधन बुझाउँदाखेरि मसँग त्यसको प्रिन्ट पनि छ मैले जे बुझाएँ त्यो बुझाएको कुरा फेरि म बुझाउँला तर यहाँ चाहिँ आएन छ किन नआएको मैले बुझिनँ म यो कुरा चाहिँ यहाँ राखिदिन्छु जस्तो प्रधानमन्त्रीले कोही व्यक्तिलाई प्रस्ताव गर्नुभयो अथवा कुनै कुरा प्रस्ताव गर्नुभयो र प्रस्ताव गरेको कुरा त्यो बैठकमा हुनुभएको तिनजनाभन्दा बढी व्यक्तिले चाहिँ अस्वीकार गर्नुभयो हुँदैन यो भन्दैन भयो भनेदेखि इफ बट नो भनिकन अर्को व्यक्ति प्रस्ताव गर्नुपर्छ अर्को कुरा प्रस्ताव गर्नुपर्छ भन्ने मेरो कुरा हो किनभने त्यसो गर्दाखेरि एक त समय बर्बाद हुन्छ होइन अब प्रधानमन्त्रीले प्रस्ताव गर्नुभयो अनि तिनजनाले अस्वीकार गरेको छ भने चाहिँ प्रधानमन्त्री कन्भिन्स गर्न लाग्नुहुन्छ अथवा अध्यक्षले कन्भिन्स गर्न लाग्नुहुन्छ त्यो कन्भिन्स गर्दा त टाइम लाग्छ नि होइन त्यही रिजेक्ट गरेको व्यक्तिले हामीले किन कन्भिन्स गरेर टाइम बर्बाद गरिने त्यो एउटा महत्त्वपूर्ण कुरा हो अर्को चाहिँ के छ भने संविधानको मर्म भनेकै प्रधानमन्त्रीले सिफारिस गरेको मान्छे गलत पनि हुनसक्छ र त्यसैले संवैधानिक परिषदका अन्य सदस्यले प्रधानमन्त्रीले सिफारिस गरेको व्यक्तिलाई प्रधान न्यायाधीश र संवैधानिक निकायको प्रमुख र पदाधिकारी हुन नदिनु भन्नुपर्छ
पनि हो त्यसैले बहुपक्षीय परिषदको व्यवस्था यसै कारणले गर्दा भएको हो प्रधानमन्त्रीले सिफारिस गरेको मान्छे बारे अन्य सदस्यहरूले समेत आफ्नो राय राख्न चेक एन्ड ब्यालेन्स गर्न र प्रधानमन्त्रीको अधिकारले आवश्यक परे नियन्त्रण गर्न एउटा यो चेक एन्ड ब्यालेन्सको सिद्धान्तबाट हेर्नुपर्ने कारणले गर्दाखेरि चाहिँ यदि प्रधानमन्त्रीले प्रस्ताव गरेको व्यक्ति तीनजना भन्दा बढी सदस्यहरूले रिजेक्ट गर्नुभयो भनेदेखि त्यसमा डिस्कस गर्न पाइँदैन अर्को थप अर्को नयाँ व्यक्ति प्रस्ताव गर्नुपर्छ भनेर मैले यसरी राखेको छु अब यदि अर्को संशोधन छ यो चाहिँ नि अघि हाम्रो सुमनाजीले पनि राखिसक्नु भएको छ यदि संवैधानिक परिषदमा कुनै सदस्य अघि अड्काउनको लागि बैठकमा नजाने प्रचलन उदाहरणहरू हामीले हेऱ्यौँ उहाँले चाहिँ राख्नु भएको छ यदि बैठक कल गरेको छ अध्यक्षले तर त्यो बैठक नबसोस् भनेर अड्काउनको लागि अर्को मान्छे नजाने नियत उसले चाहिँ कारणवश उसले नियतवश नै नजाने सोच्यो भनेदेखि त यो संवैधानिक परिषदको बैठकको कहिले कहिले कोरम पुग्न अप्ठ्यारो हुनसक्ने अथवा विभिन्न कोडबाट अप्ठ्यारो हुनसक्ने स्थिति आउन सक्छ त्यसैले यस्तो नियत राख्नेलाई पनि हामीले अब सोच्न जरुरी छ किनभने राजनीतिमा यो हुन्छ हामीलाई थाहा छ तर राजनीतिमा यो हुन्छ भनेर हामी यसै गरी यता स्थितिमा चल्ने हो कि नयाँ कोडबाट संविधान यो नेपालको संविधानलाई कसरी चलायमान बनाउने ढङ्गबाट हामीले प्रस्तुत हुने हो यसमा हामी एकदमै क्लियर हुनुपर्छ यदि तेस्रो पटक पनि दोस्रो पटकसम्म ठिक छ अब मान्छे बिरामी पर्न सक्छ एक्सक्युजेसहरू हुनसक्छ कहिले कहिले राजनैतिक विषयवस्तुहरू छन् भने पनि यो दोस्रो पटकको बैठकसम्म हल गरिसक्नुपर्छ तर तेस्रो पटक पनि उपस्थित हुँदैन भनेदेखि तेस्रो पटकमा चाहिँ उसको निर्णयको मत हुँदैन भनेर हामीले मान्नुपर्छ र उसको अनुपस्थितिलाई पनि उपस्थिति जसरी गणपूरकमा हामीले गर्नुपर्छ यदि यसो गरेनौँ भनेदेखि फेरि अप्ठ्यारोमा पार्ने नीति चाहिँ हुनसक्छ यो चाहिँ जो कसैले पनि प्रधानमन्त्रीलाई अप्ठ्यारोमा पार्ने नीतिमा जान सक्छ त्यसैले गर्दाखेरि यसको बारेमा हामीले सोच्न जरुरी छ अब हेर्नुहोस् पत्राचारको कुरा आउँछ यो चाहिँ विगतको नजरमा पनि अब हाम्रो मलाई लाग्छ हाम्रो अहिले हुनुभएको प्रधानमन्त्रीज्यूले चाहिँ मैले सूचना पाइनँ भन्ने किसिमको कुरा चाहिँ पहिला गर्नुभएको थियो जस्तो लाग्छ त्यसैलाई मैले सोचेर अहिलेको के छ भने विधेयकमा प्रस्ताव गरेको परिषदको बैठक बस्ने मिति समय र स्थानको जानकारी सचिवले सदस्यलाई विद्युतीय माध्यमबाट समेत गराउन सक्नेछ भनेर भनेको छ ठिक छ मैले यसमा मेरो केही पनि प्रब्लम होइन तर मैले छिद्र मात्र केलाउन खोजेको कानुनका छिद्रहरू अब कहाँ हुन्छन् विद्युतीय माध्यमबाट समेत भनेर भनेको छ विद्युतीय माध्यम बाहेक चाहिँ के हो त मूल के हो त भन्ने कुरा यसमा खुलाएको छैन भोलि फ्याक्स गर्दैला फ्याक्स गरिदिएर चाहिँ सूचना नपुगेको हुनसक्छ होइन त्यसैले यो कानुनको क्षेत्रहरूमा हामी स्पष्ट हुन जरुरी छ एकमा एक यसमा एकदमै स्पष्टसँग लेखौँ प्रस्तावित विधेयकमा चाहिँ यो विद्युतीय माध्यम मात्र समेत भनेको चाहिँ ठिक छ यसले भन्न खोजेको औपचारिक पत्र पनि हो हामी बुझ्छौँ तर लेखौँ यसलाई चाहिँ लेख्नै पर्छ अर्को स्लाइड गरिदिनु होला यसरी यसमा चाहिँ नि यो बैठक बस्ने मिति समय र स्थानको जानकारी सचिवले सदस्यलाई औपचारिक पत्र र विद्युतीय माध्यमबाट गराउनेछ भनेर लेखिदिउँ तर औपचारिक चाहिँ कुनलाई मान्ने त विद्युतीय माध्यमलाई मान्ने कि पत्रलाई किनभने पत्र त अलि ढिला पुग्ला त्यो इन्टरनेटबाट त छिटै पुग्ला तर कुनलाई औपचारिक मान्ने भन्ने सवालमा प्रश्न हुनसक्छ औपचारिक चाहिँ हामीले पत्रलाई नै मान्नुपर्छ कोही कोही बेलामा इमेल पठाइएला त्यो इमेल डेलिभर त होला फलाना मान्छेले पाउला सम्बन्धित व्यक्तिले पाउला तर उसले नहेरेको हुनसक्छ भाइबर वाट्सएपमा सूचना पठाउला नहेरेको हुनसक्छ फेरि यतापट्टि त मैले सूचना पठाएँ अब आएन भनेर बैठक चलाउने हुनसक्ला त्यही भएर यो कुराको लागि हामीले एकदम स्पष्टसँग औपचारिक पत्रलाई नै आधिकारिक मान्ने तर विद्युतीय माध्यमबाट पनि पठाउने विद्युतीय माध्यमको सूचनालाई चाहिँ एउटा रिमाइन्डरको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ यसले चाहिँ हामीलाई ल बैठक छ है भन्ने कुरा सुसूचित गर्न मद्दत पुग्छ अर्को स्लाइड गरिदिनु होला अब निर्णयमा जाउँ मेरो यसमा पनि संशोधन छ प्रस्तावित विधेयकमा चाहिँ के छ भने बैठकमा कुनै विषय सर्वसम्मतबाट निर्णय हुन नसकेमा अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्यको बहुमतबाट निर्णय गरिनेछ भनेर भनेको छ अब अघिकै उदाहरणमा जान्छु म अध्यक्ष एकजना र यदि तत्काल बहाल रहेका पदहरू जम्मा 4 मात्रै भए भनेदेखि त्यसको 50% भनेको त 2 भयो भनेपछि बैठक 3 चलाउने भयो अब यो 3 पनि यो प्रस्तावित विधेयकको अनुसार त के भयो भनेदेखि 1 अध्यक्ष उहाँ प्रस्ताव गर्ने भइहाल्नु भयो 2 बहुमत कति त 1 अर्को लगाइदिनु त 2 बहुमत कति त 1 अनि भनेको मतलब अध्यक्षले प्रस्ताव गर्नुभयो अनि यहाँ 1 स्वीकृत गर्ने बित्तिकै अब त्यो निर्णय भयो त यसो गर्न मिल्दैन यसो हुनु हुँदैन अध्यक्षले प्रस्ताव गर्ने 1 व्यक्तिले चाहिँ त्यसलाई चाहिँ प्रस्ताव स्वीकार गर्ने अथवा समर्थन गर्ने बित्तिकै निर्णय प्रक्रियामा जाने बित्तिकै हाम्रो यो सबै कुराहरू बिग्रिन्छ संविधानको मर्म पनि हामीले पुरा गर्न सक्दैनौँ त्यसै कारणले गर्दाखेरि के हुनपर्छ भन्दा अध्यक्ष प्लस 4 सदस्यको
अनि बाह्य रूपमा निर्णय हुन जरुरी छ पोलिटिकल पार्टीहरु यस्तो संवैधानिक निकाय जस्तो एकदम महत्त्वपूर्ण पदमा कुनै पनि व्यक्तिलाई नियुक्त गर्दै गर्दाखेरि एउटै प्वाइन्टमा किन आउन नसक्ने हामीले त त्यहाँ निर एकदम क्वालिफाइड व्यक्ति पुर्याउनु पर्ने छ नि त यो भागबण्डाको राजनीतिबाट माथि उठ्नको लागि भए पनि तपाईहरु सबै जनाले यो कुरामा अग्री हुनै पर्छ चार जनाको निर्णय चाहिँ कम्तीमा मिल्न आवश्यकता छ यदि हामीले टेक्निकल मान्छे एकदमै इन्टेलेक्चुअल मान्छे त्यो पदमा हुन लायकको मान्छे र त्यो त्यस्तो किसिमको पृष्ठभूमि भएको व्यक्तिलाई त्यो पदमा राख्न चाहन्छौ भने देखि यो चार जनाको निर्णय एकमत हुनको लागि कुनै पनि समस्या छैन जस्तो लाग्छ त्यसैले अध्यक्ष र चार जना सदस्यहरुको अनिवार्य रूपमा त्यहाँ चाहिँ निर्णय प्रक्रियामा उहाँहरुको मत हुन आवश्यकता छ अर्को एउटा स्लाइड लैजानु होला कारण मैले यहाँ भनेको छु प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारी जस्तो ज्यादै महत्त्वपूर्ण पदमा परिषदले सिफारिस गर्दा परिषदको कुल मते 50% भन्दा बढी सदस्यको निर्णय हुन जरुरी छ संविधानले बहुपक्षीय परिषदको निर्णयमा सम्भव भएसम्म सबैजनाको धारणा आओस् र सबैजनाको धारणा एकमत होस् भन्ने परिकल्पना गरेको कारणले गर्दाखेरि यही हुन आवश्यकता छ भन्ने कुरा मैले राखेँ यो मेरो संशोधन हो यहाँहरू सबैजनाले कपी पाउनु भएको छ यिनै कुरा राख्दै माननीय सभापतिज्यूलाई मेरा संशोधनहरू मैले दलभन्दा माथि उठेर यो नेपालको यो जुन राजनीतिक एक हिसाबले अस्थिरता अथवा चाहिँ जनताहरूको बढ्दो निराशा छ यसलाई चाहिँ नि अलिकति भए पनि जनताहरूले ए राम्रो गरेछन् है भन्ने कुराहरू देखाउन सकिने तरिकाले चाहिँ मैले संशोधन प्रस्तावहरू गरेको कारणले गर्दाखेरि दलभन्दा माथि उठेर सबै मान्य सदस्यज्यूहरू म सभापतिज्यू मन्त्रीज्यू सबैजनालाई अनुरोध गर्दै मेरा यी संशोधनहरू ग्रहण गरिदिनु हुन अनुरोध गर्दै मेरा भनाइहरू टुङ्ग्याउन चाहन्छु हवस् त धन्यवाद धन्यवाद संशोधन पेश गरेको छ यसमा के हुन्छ भने यदि अध्यक्षले चाहिँ बैठक राख्न नचाहेको खण्डमा चाहिँ कुनै पनि बैठक नबस्ने जस्तो परिस्थितिको चाहिँ अन्त्य हुन्छ र पटकपटक यस्तो देखिन्छ पनि हामीले अगाडिका दिनहरूमा हेर्दाखेरि अध्यक्षले बैठक राख्न चाहेको अवस्थामा चाहिँ राख्ने र टार्ने अवस्थाहरू चाहिँ धेरै पटक सृजना भएको देखिन्छ र त्यसैले मैले मेरो संशोधन यसमा हालेकी हुँ र अर्को म दफा दुईकै उपदफा 10 जान चाहन्छु यसमा के लेखिएको छ भने उपदफा 10 7 बमोजिमको बैठकमा कुनै विषयमा सर्वसम्मतिबाट निर्णय हुन नसकेमा अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्यको बहुमतबाट निर्णय गरिन्छ भनेर यहाँ लेखिएको छ मैले यसमा के संशोधन राखेको छु भने यो संशोधन चाहिँ मैले के परिकल्पना गरेर राखेको भने यदि 6 मध्ये 2 ठाउँमा डिभाइड भएको खण्डमा के गर्ने त 2 समूह भन्नाले एकजनामा 3 हुन्छ भन्नेले 3 र हुँदैन भन्ने 3 भएको खण्डमा के गर्ने भन्ने स्थितिमा मैले मेरो संशोधन हालेको छु यदि त्यस्तो परिस्थिति आएको खण्डमा 3-3 2 ठाउँमा डिभाइड भएको खण्डमा चाहिँ हामीले 2+1 भनेको अध्यक्ष प्लस 2 गरेको निर्णयलाई चाहिँ निर्णय गर्नपर्छ भनेर राखेको छु र अर्को भनेको चाहिँ यदि 4-2 भएको अवस्थामा चाहिँ अध्यक्ष सहित 1 सदस्य र अर्कोमा चाहिँ 4 सदस्यहरू भएको खण्डमा चाहिँ 4 सदस्यहरूले गरेको निर्णय बहुमतका आधारमा पनि हामीले निर्णय गर्न सक्नुपर्छ भनेर मैले मेरो संशोधनहरू राखेको छु यसमा के हुन्छ भने संवैधानिक परिषदले पनि लोकतान्त्रिक मूल्य मान्यतालाई चाहिँ कायम राख्न आवश्यक छ भनेर मैले यो 2 संशोधन राखेको छु विधेयक आउने बित्तिकै यो अब हेर्नुहोस् म त एकदम नयाँ हो त्यसपछि मैले बुझ्न खोजेँ संवैधानिक परिषदमा चाहिँ नि को बस्छन् किन यसरी बस्छन् भन्ने शुद्ध मैले बुझ्न खोजेँ यसमा प्रधानमन्त्रीज्यू अध्यक्ष त्यसपछि प्रधान न्यायाधीश प्रतिनिधि सभाको सदस्य राष्ट्रसभाको अध्यक्ष प्रतिनिधि सभाको डेप्युटी स्पिकर र स्पिकर हुन्छन् यो भनेको कस्तो होइन हजुर त्यसैमा बसौँ न यो कस्तो रहेछ भन्दाखेरि कम्बिनेसन तपाईँको कार्यकारीको पनि रिप्रेजेन्टेसन होस् त्यसपछि तपाईँको लेजिस्लेटिभको पनि रिप्रेजेन्टेसन होस् र त्यसै गरेर कानुन व्याख्या गर्ने प्रधान न्यायाधीशको पनि रिप्रेजेन्टेसन हो चेक एन्ड ब्यालेन्स सिस्टममा त्यसपछि अर्को चाहिँ नि प्रधानमन्त्रीको अपोजिसन पार्टीको पनि रिप्रेजेन्टेसन होस् माइनोरिटी भोइसको पनि रिप्रेजेन्टेसन होस् भनेर यसरी बनाएको रहेछ होइन यो मेरो पहिलो सिकाइ यो थियो यो कहाँबाट कनेक्ट हुन्छ म भन्दैछु अब अर्को स्लाइडमा गइदिनु होला अनि संवैधानिक परिषद किन महत्त्वपूर्ण छ भनेर हेर्ने हो भने यसले 62 महत्त्वपूर्ण एकदम महत्त्वपूर्ण नियुक्तिहरू दिने रहेछ
र यसले कस्तो पनि गर्न सक्ने रहेछ भन्दाखेरि नियुक्ति सिफारिस मात्रै होइन कि सो संवैधानिक परिषदले चाहिँ नि यसलाई नियुक्ति भनेर सिफारिस गर्छ अनि संसदीय सुनवाई समितिले एक्सेप्ट र रिजेक्ट गर्ने अनि अर्को चाहिँ नि यसले पदमुक्त पनि गर्न सक्ने रहेछ यस्तो पावरफुल परिषद रहेछ शारीरिक वा मानसिक अस्वस्थताका कारण प्रधान न्यायाधीश अथवा कुनै सुकै पनि संवैधानिक आयोगको प्रमुख र पदाधिकारीहरूको कार्य सम्पादनमा असमर्थ रहेमा पदमुक्ति पनि गर्न सक्ने रहेछ यस्तो महत्त्वपूर्ण रहेछ होइन अनि कुन कुन पदमा नियुक्ति दिने रहेछ भन्दा 62 वटा टोटल कस्तो प्रधान न्यायाधीश जसले हाम्रो हामीले बनाउने कानुनको व्याख्या गर्नुहुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग जसले इभन प्रधानमन्त्रीलाई निलम्बन गर्न सक्ने भ्रष्टाचार रोक्न सक्ने त्यो भयो त्यसपछि महालेखा परीक्षक जसले हाम्रो भएभरको सरकारको बजेटहरूमा यसमा तिमीले यति गल्ती अनुसार खर्च गर्यौ भनेर नेसनल अकाउन्ट राख्ने होइन अहिले हाम्रो बेरुजु 10 खर्ब रहेछ भनेपछि त्यस्तो चेक एन्ड ब्यालेन्स होइन लगभग त्यसपछि लोकसेवा आयोग हाम्रो जति पनि डेलिभरी हुन्छ त्यो त पोलिटिसियनले गर्ने होइन त्यो त ब्युरोक्रेसीले गर्छ त्यस्तो ब्युरोक्रेसीलाई ह्युमन रिसोर्स रिक्रुटिङ लोकसेवा आयोग रहेछ निर्वाचन आयोग हामीलाई यो पदसम्म पुर्याउने त्यो यता दायाँ बायाँ नहोस् भन्ने निर्वाचन आयोग त्यस्तै गरेर अरू सबै जति पनि अहिलेसम्मको सङ्घर्षले जुन इन्क्लुजनको कुरा छ त्यो सबैमा नियुक्ति दिने रहेछ भन्छ यो परिषद चाहिँ नि बबाल महत्त्वपूर्ण रहेछ भनेर थाहा पाइयो अब अर्को स्लाइड बबाल महत्त्वपूर्ण होइन अब कस्तो रहेछ भन्दा मूल कानुनमा चाहिँ नि तपाईँको बेसिकली मेन डिफरेन्स यो संशोधनमा चाहिँ नि भिटो पावर कसको हो भनेर त्यसमा मेन संशोधन भएको चाहिँ नि बुझियो होइन अल्टिमेटली प्रधानमन्त्री को भिटो पावर हुने चाहिँ नि अहिलेको संशोधनमा देखियो अब अर्को स्लाइड मेन चाहिँ नि प्रस्तावित पहिला के थियो अहिले होइन अनि त्यसपछि यो हामीले फुल हाउसमा सैद्धान्तिक छलफल गर्दै गर्दाखेरि लास्ट स्लाइडमा जाने हो भने त्यसको डिटेल्स छ होइन सबैजना सांसदज्यूहरूले के भन्नुभएको थियो भन्दाखेरि यो भागभन्डामा हुन्छ भन्नुभयो होइन अनि मैले सोचेँ भागभन्डामा चाहिँ कसरी हुन्छ सबैजनाले देशको लागि राम्रो गर्छु भन्छ भागभन्डामा चाहिँ कसरी हुन्छ भनेर त्यसपछि चाहिँ नि अध्ययन गर्न थाल्दाखेरि यो आएको संशोधनमा त त्यो भागभन्डालाई निर्मूल गर्ने किसिमको आउनुपर्ने समस्या त्यही त रहेछ त्यसले गर्छ कि गर्दैन भनेर अब सोच्न थालियो भनेपछि अहिले भागभन्डा कस्तो कसरी म्यानिफेस्ट हुन्छ भन्दाखेरि आफूले चाहेको मान्छे नियुक्ति हुने छाटकाट देखेन भने बैठकमा नगरिदिने कोरम नपुर्याइदिने अर्को चाहिँ नि सबैजनालाई चित्त बुझाउँदै जाँदाखेरि एकदम महत्त्वपूर्ण संविधानले यो पदमा नियुक्ति गर भनेको कुरामा पनि नियुक्ति नगरिदिने पद खाली भएर बस्ने यो कसरी चाहिँ नि अब म तपाईँहरूलाई डिटेल्स पनि दिन्छु है इतिहासबाट चाहिँ हामीले सिक्नुपर्ने रहेछ अब अर्को स्लाइड जाउँ साथी इतिहासमा के रहेछ भन्दाखेरि हाम्रो संविधानको 284 छ यो होइन यसमा चाहिँ नि एक महिना अगावै सिफारिस गर्नु सक्नु गर्नुपर्छ भनेर संविधानले भनेको छ तर संविधानले भन्दा पनि 50 वटा पद चाहिँ नि खाली भएर रहेछ 2077 साल अगाडि 5 वर्ष अनि न्युज पेपरहरूको पढ्दै जाँदाखेरि यो थाहा पायो संविधानले भनेको कुरा काम गर्न नसक्दाखेरि अचम्म के भयो भन्दाखेरि जनताले ट्याक्स तिरेन बत्तीको बिजुली तिरेन 25 गते भन्दाखेरि 5% फाइन लाग्दै जान्छ संविधानले दिएको पदको चाहिँ नि मजाले युटिलाइज गरेर मर्यादा क्रम एक्सर्साइज गर्ने तर संविधानले भनेको काम नगर्दाखेरि के हुन्छ भनेर चाहिँ नि केही देयर इज नो पनिसमेन्ट देयर इज नो कन्सिक्वेन्स रहेछ भनेर चाहिँ मलाई अचम्म लाग्यो भनेपछि राजनीतिकर्मीहरूको पनिसमेन्टको सिस्टम भनेको त तपाईँको ब्यालट पेपरमा हुन्छ तर ब्यालट पेपरमा पनि गठबन्धन भएपछि त्यहाँबाट पनि पनिसमेन्ट नभने रहेछ अर्को एउटा स्लाइडमा जाउँ त यो कस्तो पनि रहेछ भन्दाखेरि कोरम पुग्न नसकेको कहिले प्रतिपक्ष दलको नेता नगइदिने त्यति बेला चाहिँ नि हाम्रो सांसद शेरबहादुर देवजी प्रमुख प्रतिपक्ष दलको नेता हुनुहुँदो रहेछ अनि सभामुख चाहिँ नि हाम्रो माओवादीबाट आउनु भएको रहेछ अनि दुईजना नगइदिएपछि कुरामै नपुग्ने होइन त्यस्तो भएको रहेछ अगाडि जाउँ अनि त्यसपछि त्यसलाई तोड्नलाई अध्यादेश ल्याएर रहेछ अनि अध्यादेशकोमा चाहिँ नि फेरि एकदम पावर चाहिँ नि प्रधानमन्त्रीकोमा केन्द्रित हुने गरी अध्यादेश ल्याएको रहेछ अनि अब यो समय चक्र त तपाईँहरूलाई बढी थाहा होला मैले त थाहा थिएन रिसर्च गर्दै गएँ मलाई त कस्तो फिल्म हेरेर जस्तो लाग्यो अगाडि जाउँ अनि त्यसपछि फेरि सभामुखले यो हुँदैन भनेर फिर्ता पठाइदिएको रहेछ अनि विघटन भएको रहेछ होइन पछि अर्को
त्यसको लगतै अनि यस्तो भइसकेपछि के भइरहेछ भन्दाखेरि यो व्यवस्था प्रति मान्छेहरुको वृत्तिस्ना कसरी जागेको रहेछ भनेर चाहिँ नि यो एउटा पनि एउटा इतिहासबाट सिकाइरहेछ त्यसपछि अहिले मुद्दा चलिराछ यसमा यो तपाईलाई थाहा नि थिएन अगाडि जाउँ त साथी हैन यसको संवैधानिक परिषदको नयाँ सिफारिस विरुद्ध सर्वोच्चमा रिट दायर छ भनेपछि जब हामीले साधारण नागरिकलाई हामीले संविधानले बना अनुसार कानून अनुसार हामी काम गर्न सक्दैनौ भन्छ तब वृत्तिस्ना जाग्ने रहेछ अनि व्यवस्थामाथि नै प्रश्न यसरी चाहिँ उठ्ने रहेछ भनेर मैले सिके भनेपछि हामीले समाधान गर्नुपर्ने कुरा चाहिँ नि यो भागबण्ड कसरी रोक्ने अनि राइट ठाउँमा राइट मान्छे कसरी पुर्याउने भन्ने चाहिँ नि यो दुईटा महत्त्वपूर्ण प्रश्न रहेछ अब यसलाई कसरी काट्न सकिन्छ अब हामी तीन जनाले राखे छौ हैन अब धेरै जनाले राखे छौ हामीले मैले चाहिँ नि त्यसमा केन्द्रित भएर चाहिँ नि मेरो संशोधनहरु राखे छौ अगाडि जाउ है भनेपछि यसको दुईटा महत्त्वपूर्ण समस्या अहिले हामीले भागबण्डाको राजनीति भागबण्ड नपुग्दैमा महत्त्वपूर्ण संवैधानिक परिषदमा नियुक्ति नै नहुने संविधान अनि त्यो भनेपछि के त त्यसमा पनिशमेन्ट सिस्टम हुनु पर्यो जसलाई संविधानले यो काम गर भनेर यस्तो महत्त्वपूर्ण पोजिसनमा दिएछ त्यसमा काम नगर्ने मान्छेलाई त केही न केही त पनिशमेन्ट हुनु पर्यो नि त्यो पनि एउटा सोच्नु पर्यो अनि अर्को चाहिँ नि असहज निर्णय प्रक्रिया आफ्नो त्यो पदेन अधिकारको दुरुपयोग गरेर कोरम नपुर्याइदिने हैन भनिसि यो दुईटा चाहिँ नि मेन समस्या रहेछ भनेर मलाई लाग्यो अनि अब अर्को हो अब भागबण्डाको चाहिँ नि अब तपाईहरुले त मलाई क्यालेन्डर सांसद भनेर नाम दिएको कतै कतै सुने तर म अहिले पनि मैले देखेको हेर्नुस् है म तपाईहरुलाई एउटा फ्लो देखाइदिन्छु हरेक नियुक्तिमा के 65 वर्षको हुन्छ हैन भने त्यो कि त एज वाइज रिटायरमेन्ट हुन्छ कि 6 वर्षको नियुक्ति हुन्छ हरेक पदमा नियुक्ति दिने बेलामा नै हामीलाई थाहा हुन्छ कुन पद कहिले रिक्त हुन्छ भनेर भनेपछि त्यसको पछाडीबाट काम गर्ने हो भने एउटा महत्त्वपूर्ण चाहिँ नि यदि राइट पर्सन इन राइट प्लेस राख्ने भने विज्ञहरुले लाग्नु पर्यो म कोही मैले भन्ने गर्छु नि तपाईको मुटुको शल्यक्रिया गर्नु पर्यो भने पदेन स्वास्थ्य मन्त्रीबाट त गराउनु हुन्न भनेपछि महत्त्वपूर्ण ठाउँमा को जानु पर्छ दलित आयोगमा जानु पर्ने मान्छे महिला आयोगमा जानु पर्ने मान्छे भन्दा फरक हुन्छ उसको कार्य सम्पादन के हुनु पर्छ अनि हामीलाई कुन आयोगले के गर्छ थाहा छ के तर हरेक चोटी को कुनै अर्गनाइजेसनको आउटकम फरक फरक हुन सक्छ कुनैमा अब अहिले सुप्रीम कोर्टमा हेर्ने भने यतिवटा धेरै मुद्दा छ मेबी फर्स्ट प्रायोरिटी राम्रो काम गर्दै त्यो ब्याकलग घटाउने हो कि भनेर त्यो लेभलको टर्म्स अफ रेफरेंस तयार गर्दै अगाडि जानु पर्यो के त्यसको लागि चाहिँ नि एउटा विज्ञ टोली खडा गरेर यदि हामीले काम गर्ने हो भने हरेक पदको लागि विज्ञ टोलीले चाहिँ नि यो मान्छे देशभरमा छरिएर बसेका खोजी ल्याउन सक्ने उसले एउटा तयार गरोस् हैन 6 महिना अगाडि त्यस्तो विज्ञ टोली बनाएर त्यो विज्ञ टोलीले 2 महिना लगाएर चाहिँ नि कम्तीमा 6 जना परिषदलाई सिफारिस गरोस् त्यो सिफारिस गरेपछि राइट पर्सन आउँछ नि यो पार्टी त्यो पार्टी भन्दै आउँछ हैन मेरिटोक्रेसीमा मान्छे आउँछ अनि त्यही अनुसार संवैधानिक परिषदको पनि एउटा टाइमलाइन बनाएर ठ्याक्क 4 महिना अगाडि हुँदाखेरि बैठक बसौं 3 महिना अगाडि बैठक बसौं 1 महिना अगाडि हुँदाखेरि बैठक बसौं अनि त्यो गर्दाखेरि विपक्षी दलको नेता नहुँदाखेरि सुटुको बैठक पनि बोलाइन्न हैन अनि यति बेला यस्तो हुन्छ भनेर मैले यसलाई होस्टेज राख्छु भनेर त्यो पनि गर्न पाइएन हैन त्यसरी सिफारिस गर्सेपछि अनि यो कस्तो भन्दाखेरि 6 जनाले चाहिँ इन्टरभ्यू लियोस् प्रस्तुति लियोस् सबै लियोस् मान्छेलाई लगाएर यो मान्छेको आचरण कस्तो हो त्यो सुद्धा हेरोस् अनि अङ्क दिउँ क्या जसरी लोकसेवामा अङ्क दिन्छ नि हैन यो मान्छे महिला आयोगको प्रमुख हुनलाई ठीक छ कि छैन अङ्क दिउँ हामी 6 जनाले अङ्क दिउँ गोप्य राखौ अनि नम्बर ठ्याक्क राखेर कसले सबभन्दा हाईएस्ट अङ्क ल्याउ उसलाई चाहिँ नि पहिलो चोटि संसदीय सुनवाई समितिमा पठाइदेऊ त्यसरी पठायो भने राइट यस्तो महत्त्वपूर्ण आयोगहरूमा राइट मान्छे जान्छ हैन अनि त्यो गर्यो भने अनि संसदीय सुनवाई समिति हामीले संविधानको 284 को धारा 284 को 3 मा 1 महिना अगाडि नियुक्ति सिफारिस गर्नुपर्छ भनेछ त्यो टाइमलाइन पनि मिट हुन्छ गजबका साथ हैन अनि संसदीय सुनवाई समितिले बैठक बसेर कि अनुमोदन गर्छ कि अस्वीकार गर्छ अनि सेकेन्ड र्याङ्किङको थर्ड र्याङ्किङको जान्छ अनि त्यो भइसकेपछि रिक्त हुने पद कहिले पनि त्यो रिक्त हुँदैन त्यो गरे भने ठ्याक्क ओभरल्याप हुने लेभलको नै इम्पोर्टेन्ट पोजिसनहरुमा कहिले पनि रिक्त नहुने गरी यसरी टाइमलाइनमा काम गर्यो भने चाहिँ नि हामीले फुलफिल गर्न सक्छौ अर्को स्लाइडमा जाउँ त अब निर्णय प्रक्रिया हैन अब अर्को चाहिँ नि कस्तो भन्दाखेरि एउटा चाहिँ नि यो समितिले होपफुली निर्णय गर्छ होला हैन
काबू बाहिर भएको परिस्थिति बाहेक देशमा भुइँचालो एकछिनको कुर्सुम तपाईहरु सेटल हुनुस् है अनि अब दोस्रो समस्या मैले जुन भनेको थिएँ नि हैन हामीले सल्टाउनु पर्ने समस्या छ नि निर्णय प्रक्रियालाई सहज गर्न कसरी गर्ने न्यायपूर्ण पनि बनाउनु पर्यो भनेपछि पूर्व निर्धारित बैठकहरुमा नआउने हो भने केही न केही चाहिँ पनिशमेन्ट हुनु पर्यो के त्यो चाहिँ नि समितिमा रहनु भएका मान्य सांसदज्यूहरुले सल्टाउनु सोच्नु पर्छ होला संविधानले दिएको पद मात्र त्यो अधिकार मात्र कति इन्जॉय गर्ने कर्तव्यको निर्वाह गरेन भने पनिशमेन्ट के हैन भनेपछि अब यो 2083/10/20 को छ नि अब यो मेरो एस्टिमेट हो हैन अब मलाई वहाको उमेर त थाहा छैन यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको त्यति यो तारिखमा रिक्त हुन्छ यदि उमेरको हदमात लागेन भने भनेपछि त्यो भन्दा अगाडि नै विज्ञ टोली बनाएर यो यसरी काम गरे भने अब यो मैले त एउटा डेट एक्जामपल दिएको तर समय तालिका एउटा टाइमलाइन बनाएर काम गरे भने ठ्याक्क पहिलो बैठकमा सर्वसम्मत मैले के अस्युम गरिरहेको छु भन्दाखेरि कुन बेला कुन बैठक कल गरिन्छ त्यो थाहा हुँदा हुँदै चाहिँ नि कोही अनुपस्थित हुनु हुँदैन हुनु हुन्न होला भनेर असम्पसनमा मैले गरेछु पहिलो बैठकमा सर्वसम्मत गरौँ छै जना मानौँ होइन भने प्रधानमन्त्री र भएका रिमेनिङको 50% त्यो चाहिँ पिएम प्लस 4 भयो होइन अनि त्यहाँबाट मात्र भएन भने चाहिँ नि अब हामीले कस्तो सोच्छौँ अविश्वासको प्रस्ताव पार्लियामेन्टमा मात्रै सोच्छौँ तर यदि प्रधानमन्त्रीले त्यो छ पाँचजनालाई पनि कन्भिन्स गर्न सक्दैन भने त त्यसको आधारमा पनि भोट अफ कन्फिडेन्स त त्यहाँ पनि होला नि त होइन भनेपछि यदि प्रधानमन्त्री दोस्रो बैठकमा पनि निर्णय हुन सकेन भने तेस्रो बैठकमा चाहिँ नि चारजनाकोले निर्णय गरेर सकौँ एकदम सिम्पल अध्यक्ष हुनै पर्छ भन्ने छैन यो चाहिँ नि एउटा तरिका भयो यो मेरो आइडिया मैले जति सोचेर मेरो दिमागले जति भयो मैले देखेको प्रब्लम्सहरूलाई निर्मूल गर्नलाई यो हो अनि कुनै पनि मान्छेलाई चाहिँ दुईचोटि भन्दा बैठकमा आउन सकेनन् भने चाहिँ नि केही न केही कारवाही चाहिँ नि तपाईँहरूले सोच्नुपर्छ होला भनेर मैले तपाईँहरूलाई अनुरोध पनि गरेँ है यो गर्यो भने होपफुली जति पनि भागवण्डमा यो विज्ञ टोली बनाएर गऱ्यो भने राइट पर्सन राइट ठाउँमा आउँछ होइन अनि विज्ञ टोली कस्तो बनाउने यो त कुरा गर्न सक्छौँ पाँच वर्ष यता राजनीतिमा नलागेको अथवा यसैमा काम गरेको होइन यस्तो मान्छे यस्तो विज्ञ टोली त बनाउन सक्छौँ नियमावलीमा रोस्टरको प्रावधान छ तर त्यो रोस्टरमा कस्तो जान्छ के जान्छ त्यसमा केही छलफल भएको छैन क्या त्यसैले पनि प्रब्लम हो अनि यो चाहिँ नि मैले यो फुल हाउसमा जब छलफल भयो को कोले कहाँ कहाँ के बोल्नु भएको रहेछ भनेर मैले फेरि सबैको अडियो सुने हजुरले पनि बोल्नु भएको रहेछ हजुरले पनि ठ्याक्कै भागभन्डा सबभन्दा ठुलो समस्या हो भनेर मोस्ट अफ द सांसदज्यूहरूले त्यही नै भन्नुभएको छ भनेपछि अहिले हामीले सल्टाउनु पर्ने भागभन्डा कसरी रोक्ने कसले आफ्नो पदको दुरुपयोग गरेर कोरम नपुल्याउने गरी होस्टेज राख्ने देशलाई होस्टेज राख्न पाइँदैन भनेर मैले देखेको चाहिँ नि त्यही हो त्यसैले मैले मेरो संशोधनहरू अब म चाहिँ नि सचिवज्यूलाई के भन्छु भन्दाखेरि हाम्रो ठ्याक्क अभिमुखीकरण हुँदाखेरि तपाईँहरूले ल्याङ्ग्वेज मिलाउनु पर्दैन तपाईँहरू कानुनको मान्छे होइन तपाईँहरूले इन्टेन्ट देखाउने हो त्यसको ठ्याक्क ल्याङ्ग्वेज चाहिँ नि सचिवजीहरूले मिलाइदिन्छ भन्नुभएको छ त्यसैले मैले एक्ज्याक्टली के लेखेँ म गइनँ मेरो इन्टेन्ट चाहिँ नि यो हो मैले होपफुली मैले एक्सप्लेन गरेँ होला है ठिक छ भयो मेरो यही हो प्रस्तुति है हस् धन्यवाद माननीय सचिवज्यू यो त भन्नै पर्ने संशोधनहरू चाहिँ समावेश गर्दै छ दफावारमा फेरि आउनुहुनेछ मान्नेज्यू